नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देश विषम परिस्थितिमा भएको बेला प्रधानमन्त्री र विपक्षी गठबन्धन बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला। देश र जनताका कुरा छोडेर सत्ता केन्द्रित विषयमा झुटको खेती। कांग्रेस नेता विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच छलफल। 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग कुराकानी गर्ने सहमति। आगामी भदौमा पार्टी महाधिवेशन हुनुपर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको जोड। राप्रपा विभाजन हुन्छ भन्ने हल्ला निराधार भएको स्पष्टोक्ति। छोटो दूरीमा सार्वजनिक गाडी खोलेसँगै बिहिबारबाट हवाई उडान पनि खोल्दै लामो दूरीका गाडी सञ्चालन गर्ने मिति भने अन्यलमै। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै। बाख्रा तथा गाई भैँसीमा राम्रो आमदानी भएसँगै किसानहरू उत्साहित। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमालाई 15 महिनाको जेल सजाय। अदालतको मानहानि र भ्रष्टाचार गरेको आरोप। र वेस्ट इन्डिज विरुद्धको तेस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित। दक्षिण अफ्रिकासँग वेस्ट इन्डिज 1 रनले पराजित। अब समाचार विस्तारमा। देश विषम परिस्थितिमा भएको बेला प्रधानमन्त्री र विपक्षी गठबन्धन बीचमा आरोप प्रत्यारोपको प्रतिस्पर्धा नै चलेको छ। आफूलाई प्रधानमन्त्री बन्न अफर आएको तर विपक्षी गठबन्धनलाई धोका नदिने भन्ने अभिव्यक्ति दिएर चर्चामा आएका एमाले नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री ओलीले त्यस्तो कुनै अफर नगरेको भनेसँगै यो विषयको चर्चा चुलिएको छ। नेतृत्व तहमै रहेका नेताहरू सार्वजनिक मञ्चमा सञ्चार माध्यमका अगाडि देश र जनताको कुरा छोडेर सत्ता केन्द्रित विषयमा किन झुट बोलिरहेका छन्? नेताहरूको बोलीको विश्वास कसरी गर्ने? कसैले भन्न सक्ने अवस्था छैन। सोमबार मदन भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एमाले नेता माधव कुमार नेपालदेखि कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खरो आलोचना गरेसँगै राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग आएको छ। पछिल्लो समय लगातार नेताहरूले आरोपको जुहारी खेलिरहेको सबैले देखिरहेका छन्। नेताहरूको तमासा सार्वजनिक रूपमा दिनदिनै देख्न मिलेको छ। राजनीतिज्ञहरूले विधि विधान देश र जनताका कुरा गर्न छोडिसकेका छन्। हरेक फोरममा उभिएर नेताहरूले म राम्रो, फलानु नेता खराब भन्नेमै समय व्यतीत गरिरहेका छन्। सत्ताको राजनीतिमा लागेका नेताहरू सार्वजनिक मञ्चमा कहिले पीडित भए भनेर रुने, कहिले संविधान मिचियो भनेर सडकमा गर्जने, कहिले प्रधानमन्त्री बन भन्यो भनेर हार गुहार गर्यो भन्ने त कहिले सत्ता छोड भनेर संघर्ष गर्ने खेलमा लागेका छन्। तर नेपाली जनताले नेताको बोली, भाषा, सत्य के हो, झुट के हो छुट्याउन सकेका छैनन्। नेताहरू एक अर्का विरुद्धको मोर्चाबन्दीमा लागेका बेला कुन नेताको बोली साँचो हो, कुन नेताले झुट बोल्दैछ भनेर कुनै विज्ञले पनि छुट्याउन सक्ने अवस्था छैन। यस्तो बेला राजनीतिक पार्टीका निर्णयहरू धमाधम अदालतबाट सुनाइदैछ। अदालतका इजलासमा सर्वसाधारण जनताले न्याय माग्न गएका विषय भन्दा राजनीतिक पार्टीका भागबण्डादेखि काम कारबाहीसम्मका विषयले प्राथमिकता पाउँदा जनता रणभुल्ल अवस्थामा छन्। यस्तो अवस्थामा सोमबार प्रधानमन्त्री ओलीले असामान्य ढङ्गले विपक्षी नेताहरूको आलोचना गरेको विषय एकाएक चर्चामा आएको हो। मन्त्री परिषदमा 5 जनाले 25 जना मन्त्रीको काम गर्नुपर्ने बाध्यतादेखि अदालतबाट भइरहेका राजनीतिक निर्णय र स्वयं एमाले नेता माधव कुमार नेपालले प्रधानमन्त्री बन्न अफर आएको भनेर दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीले तीखो भाषामा कटाक्ष गर्नुभएको छ। खास गरी गत शनिबार विपक्षी गठबन्धनको बैठकमा बोल्दै एमाले नेता माधव कुमार नेपालले आफूलाई पार्टीबाट प्रधानमन्त्री बन्न अफर आएको तर आफूले विपक्षीलाई धोका दिन नसक्ने बताउनु भएको थियो। त्यसको काउन्टर जवाफमा सोमबार प्रधानमन्त्री केपी
शर्मा ओलीले नेता माधव कुमार नेपाललाई आफूले प्रधानमन्त्रीका लागि अफर नगरेको भन्नुभयो। यो एउटा उदाहरण मात्रै हो, तर जनताले कसको भनाइ पत्याउने यो गम्भीर विषय हो। मुलुक हाँकिसकेका र हाँकिरहेका नेताहरूले किन जनताको बीचमा झुट बोलिरहेका छन्? तत्कालीन नेकपा भित्र विवाद चर्केको बेला माधव नेपाललाई प्रचण्डको मामुली कार्यकर्ता बनेको आरोप लगाउनु भएका ओलीले अहिले माधव नेपाल नेपाली कांग्रेसको सामान्य कार्यकर्ता बनेको भन्दै टिप्पणी गर्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छेपारोको संज्ञा दिनुभएका प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा लागेकै कारण कांग्रेसका नेताहरू नाथुराम गोडसे बन्न तयार भएको भनेर टिप्पणी गर्नु भएको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै देशमा विद्यमान समस्यातर्फ केन्द्रित हुन नसकेका नेताहरू एक अर्कालाई दोषी देखाएर पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। देश कोरोनाको चपेटाबाट तङ्ग्रिन पाएको छैन। विज्ञहरूले समयमै पूर्व तयारी नगरे कोरोनाको तेस्रो लहर भयावह हुने भन्दै चेतावनी दिइरहेका छन्। यता ठाउँ ठाउँमा बाढी पहिरो जाने क्रम जारी छ। मनसुन थप सक्रिय हुँदा लाखौं मानिस प्रभावित हुन सक्ने भनेर विपदविदहरूले तथ्याङ्क नै सार्वजनिक गरिरहेका छन्। लामो समयसम्म लकडाउन भइरहँदा देशको उद्योग व्यापार व्यवसाय चौपट भएको छ। विद्यार्थीहरू घरभित्र थुनिएका छन्। बेरोजगार युवाहरू यत्रतत्र छन्। मुलुकभित्र उत्पादनको अवस्था निराशजनक छ। यस्तो विषम परिस्थितिमा देशको अवस्था ठिकठाक हुन्थ्यो भने यस्ता समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा देशको प्रधानमन्त्रीले योजना बनाइरहेको हुनुपर्दथ्यो। विपक्षीहरू सरकारलाई सघाउन के गर्न सकिन्छ, कसरी संयुक्त रूपमा राष्ट्रिय समस्या हल गर्ने भनेर अघि बढेको हुनुपर्थ्यो। तर विडम्बना भन्नुपर्छ, व्यक्ति केन्द्रित राजनीतिमा लागेका नेताहरूले देश र जनताका समस्याका बारेमा छलफल गर्न छोडिसकेका छन्। सञ्चार माध्यमहरू बोलाएर देश र जनताको बारेमा केन्द्रित भएर बोल्न त परै जाओस्, सत्ता पक्ष र विपक्षीहरूले एक अर्कालाई गालीको वर्षा गरिरहेका छन्। सत्ताको लोभका लागि जाल झेल र षड्यन्त्रका ताना बुनिरहेका छन्। नेताहरू सत्ता केन्द्रित भएर मात्र चलखेल गरिरहेका छन्। कसरी हुन्छ? प्रधानमन्त्रीलाई पदबाट हटाउने दाउमा विपक्षी र एमाले भित्रको विद्रोही खेमा लागि परेको छ भने प्रधानमन्त्री त्यसको काउन्टर जवाफ दिन बल लगाइराख्नु भएको छ। नेताहरू इतिहासकै कमजोर धरातलमा उभिएर बदनामी कमाइरहेका छन्। आफ्नो राजनीतिक भविष्य अन्धकारमा धकेलेर एक अर्कालाई गाली गलौज गर्ने, धम्क्याउने, तर्स्याउने र बदनाम गर्ने खेलमा लागेका छन्। चौतर्फी रूपमा समस्यामा परेका जनताले नेताहरूको हरकतको हिसाब राखेकै हुनुपर्छ। नेताहरूको बैमानी हेरिरहेका छन्। विचार, सिद्धान्त र नीति नमिल्ने गठबन्धन गरेर बरालिएको नेपालको राष्ट्रिय राजनीति आफै निश्चित बाटोमा हिड्न सकेको छैन। यस्तो राजनीति र यस्ता राजनीतिज्ञबाट देश र जनताले के अपेक्षा गर्ने? त्यसैले होला नेताहरूले हिजो दोष दिएको शासन व्यवस्थामा जस्तो सम्मान पनि पाउन सकेका छैनन्। नेताहरूले बोलेको कुराले जनताका लागि महत्त्व राख्न छोडिसक्यो। आफ्नै जनताले नपत्याउने अवस्थामा पुगेका नेताहरू कहिलेसम्म आफ्नो राजनीति र देशलाई खुइल्याउने हुन् कसैलाई थाहा छैन। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेपाली कांग्रेसका नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यसँग छलफल गर्नुहुने भएको छ। मंगलबार कांग्रेस नेता प्रकाशमान सिंहको निवासमा भएको 3 नेता बीचको छलफलमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने सहमति भएको हो। महाधिवेशन केन्द्रीय छलफलको दायरालाई फराकिलो पार्न शुक्रबार महामन्त्री शशाङ्क कोइरालाको टोखा स्थित निवासमा केन्द्रीय सदस्यसँग छलफल गर्ने सहमति भएको छ। नेता सिंह पार्टीमा सबैको चाहना पार्टी राम्रोसँग अघि बढ्नुपर्ने र प्रजातान्त्रिक तवरले सञ्चालित गर्नुपर्ने रहेको भन्दै छलफलको दायरा बढाउनका निम्ति केन्द्रीय सदस्यसँग बैठक गर्न लागेको बताउनुभयो। प्राविधिक तवरले नै गर्नुको लागि यो चाहिँ पाउनुपर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पूरा गरेर त्यसलाई चाहिँ आवश्यकता प्रक्रिया पूरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पूरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ। 3 नेताको भेटघाटमा पाउनुपर्नेले क्रियाशील सदस्यता पाउनुपर्ने र छानबिनमा रहेका सदस्यहरूलाई आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्यता दिनुपर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो।
भदौमा हुने नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका लागि आधी दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। संस्थापन पक्षबाट वर्तमान सभापति शेरबहादुर देउवा पुनः नेतृत्वका लागि दौडधुपमा छन्। देउवाको बागीको रूपमा उनी पक्षीय नेता तथा उपसभापति विमलेन्द्र निधि देखिएका छन्। संस्थापन पक्षबाट उम्मेदवारी दाबी भएपछि संस्थापन इतर पक्षका आकांक्षीले पनि समर्थन खोज्न थालेका छन्। कांग्रेस सभापति देउवाले सार्वजनिक रूपमै पुनः सभापतिमा उम्मेदवारी दिने घोषणा गरेपछि अहिले प्रदेश स्तरमा केन्द्रीय सदस्यहरूसँगको छलफलमा व्यस्त हुनुहुन्छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला र कल्याण गुरुङ पनि सभापतिको आकांक्षी हुनुहुन्छ। तर अघिल्लो महाधिवेशनमा सभापतिका उम्मेद्वार नेता कृष्ण प्रसाद सिटौलाको धारणा अझै सार्वजनिक भएको छैन। अबको नेतृत्व पहिलो वा दोस्रो पुस्ताको भन्दा पनि आजको आवश्यकता अनुसार हुनुपर्ने कांग्रेस नेता प्रकाश शरण महतको भनाइ छ। यो होइन कि जुन नेता बिपी या अरू रमेशमानजी लगायतका नेताहरूले जुन योगदान गरे त्यसपछि स्वस्फूर्त रूपमा स्वतः उहाँहरूको परिवार जहाँ उभिन्छ त्यही नै पार्टी हो भन्ने भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। यद्यपि उहाँहरूको पनि पार्टी योगदान छ, योगदान अनुसार उहाँहरूले जिम्मेवारी पनि पार्टीले दिएको छ, जिम्मेवारी पनि पाउनु भएको छ। तर त्यही मात्रै पार्टी हो, त्यो भएपछि एक ठाउँ आएपछि अरूको केही महत्त्व रहँदैन, अरूको अस्तित्व रहँदैन भन्ने भ्रमबाट पनि हामी सबै मुक्त हुनुपर्छ। संस्थापन पक्ष इतर समूहमा पनि उम्मेद्वारको किचलो उस्तै छ। स्वयं पौडेल सभापति बन्ने इच्छा गरिरहेको बेला कोइराला परिवारका शेखर तथा शशाङ्कले पनि सभापतिमा उठ्ने तयारी गरिरहनु भएको छ। संस्थापन इतरबाट प्रकाशमान सिंह र नयाँ पुस्ताका कल्याण गुरुङ पनि सभापतिकै आकांक्षी हुनुहुन्छ। तर गत महाधिवेशनबाट तेस्रो धार बनाउनु भएका नेता कृष्ण प्रसाद सिटौलाको उम्मेदवारीका सम्बन्धमा खासै चर्चा भइरहेको छैन। कांग्रेस नेता देवेन्द्र राज कणेल भने नयाँ नेतृत्व पार्टी र मुलुकको नेतृत्व गर्न सक्ने क्षमता भएको हुनुपर्ने बताउनुहुन्छ। हाम्रो 51% नआइकन कोही पनि सभापति हुन सक्दैन र सबैको इच्छा आकांक्षा के हुन्छ भने एकचोटि ट्राई गरौँ, यदि म फर्स्ट राउन्डमा नै यदि आउन सकेन भने दोस्रो राउन्डमा अब को आउँछ त्यो बिचमा हाम्रो चाहिँ नि आफ्ना कुराहरू होला भन्ने कुराहरूले त्यसलाई चाहिँ अलिकति उहाँहरूले प्रोत्साहित गरेको अवस्थामा हामीले धेरै नाम सुनिराखेका छौँ। र अझै समय छ र यो बिचमा अब फेरि मलाई के लाग्छ भने घुमाइ फिराइकन अहिलेको अवस्था हेर्दाखेरि अब यो पुरानै पुस्ता बिचमा पुरानो भन्नाले अब शेरबहादुरजी या रामचन्द्रजीको बिचमा नै यो प्रतिस्पर्धा मैले देखिराखेको छु। आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने तय भएको महाधिवेशनलाई लक्षित गरेरै सभापतिका आकांक्षीहरू नेतृत्व हात पार्न समीकरण मिलाउँदै आएका छन् भने कोही सभापति देउवा र वरिष्ठ नेता पौडेललाई नेतृत्व हस्तान्तरणको दबाब दिइरहेका छन्। संस्थापन पक्ष बाहिरबाट एउटा साझा उम्मेद्वार बनाउने कसरत पनि भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी भदौमा पार्टी महाधिवेशन हुनुपर्ने धारणा राख्नु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम अतुल्यमा कुरा गर्दै थापाले पार्टी एकता गर्दाको सम्झौता पालना गर्न आगामी भदौमा राप्रपाको महाधिवेशन हुनुपर्ने धारणा व्यक्त गर्नु भएको हो। उहाँले नेकपा एमाले र जसपा विभाजनको संघारमा पुगेका बेला राप्रपा पनि विभाजन हुन्छ कि भन्ने हल्ला निराधार भएको स्पष्ट पार्नुभयो। 3 अध्यक्ष भए पनि राप्रपाले गति नलिएको अनिर्णय बन्दी बनेको अवस्थामा महाधिवेशन मार्फत असहज र अस्वाभाविक परिस्थितिलाई चाँडै नै सुधार गर्ने उहाँको तर्क छ। गर्न सक्ने र चाँडै नै महाधिवेशन गरेर यो अस्वाभाविक र असहज व्यवस्थालाई हामी सुधार गर्दैछौँ। गणतन्त्रको ठाउँमा राज संस्था, धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र र सङ्घीयताको ठाउँमा स्थानीय स्वायत्त शासन कायम गर्न सक्ने वैचारिक स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता र जनताबाट अभिमत प्राप्त गरेर संविधानमा संशोधन गरेर आफ्नो मान्यता स्थापित गर्न सक्ने अधिकार दिएको छ। त्यो अधिकार हामीले लडेर लिएका हेर्नुहोस्।
राप्रपामा हिन्दू राष्ट्र र राज संस्थालाई भोट बैंकका रूपमा बुझ्ने व्यक्ति र संघर्ष समिति ठान्नेहरू भएको र उनीहरूलाई राप्रपाको वैचारिक धारमा ल्याउने प्रयासमा आफू जुटेको अध्यक्ष थापाको भनाइ छ। आगामी महाधिवेशनको मूल कार्यदिशा राज संस्था र सनातन हिन्दू राष्ट्र नै रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली कांग्रेसको धार्मिक मौलिकता हिन्दू राष्ट्र र राज संस्था नै भएकाले यही विचारलाई प्रतिपादन गर्न आग्रह गर्नुभयो। कम्युनिस्टको एजेन्डालाई बोकेर कांग्रेसले कम्युनिस्टलाई पराजित गर्न नसक्ने भन्दै अध्यक्ष थापाले बीपी कोइरालाको नीतिलाई अगाडि बढाउने हिम्मत गरेर आफ्नो मौलिकपन बचाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा विघटन मुद्दामा आज पनि सुनवाई हुँदैछ। मंगलबार सरकारको पक्षबाट 4 जना नायब महाधिवक्ताले बहस गर्नुभएको थियो। त्यस्तै नायब महाधिवक्ता पदम प्रसाद पाण्डे, विश्वराज कोइराला, डाक्टर टेकबहादुर घिमिरे र श्यामकुमार भट्टराईले बहस गर्नुभएको थियो। संवैधानिक इजलासले सरकार पक्षलाई दिएको समय मध्ये अब 7 घण्टा 55 मिनट बाँकी छ। सरकार पक्षलाई छुट्याइएको 15 घण्टा मध्ये 1 घण्टा सभामुख अग्नि प्रसाद सापकोटाका कानुन व्यवसायीका लागि छुट्याइएको छ। बहसका क्रममा महान्यायाधिवक्ता बडालले संविधानको धारा 76 को उपधारा 5 मा दलीय निर्देशन अर्थात् व्हिप लाग्ने दावी गर्नुभएको छ। यस्तै उहाँले स्वतन्त्र रूपमा निर्वाचित सांसद पनि सरकार बनाउने दावी लिएर जान सक्ने, तर त्यस्ता सांसदलाई विश्वासको मत दिन पनि दलको व्हिप लाग्ने तर्क गर्नुभयो। हस्ताक्षर दुरुपयोग गरिएका कारण लिखत सम्बन्धी कसुरमा कारबाही अगाडि बढाउन इजलासले आदेश गर्नुपर्ने बडालले माग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जुन प्रयोजनको लागि सही गरेको हो त्यो दुरुपयोग भयो भन्ने अधिकार उहाँहरूकै होइन भनेर प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै 146 सांसद सहित सर्वोच्च अदालत पुगेर रिट निवेदन दायर गरेका थिए। अहिले यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलास मार्फत बहस भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। असार महिना मानो रोपेर मुरी उब्जाउने समय, त्यसैले यति बेला किसानहरू खेतबारीमा धान रोप्न व्यस्त छन्। असार 15 देखि विधिवत रूपमा धान रोप्न सुरु गरिने भए पनि यस वर्ष छिट्टै मनसुन सुरु भएका कारण देशका कतिपय ठाउँमा रोपाई सकिसकेको छ भने कतिपय ठाउँहरूमा धमाधम रोपाई भइरहेको छ। देशका विभिन्न ठाउँहरूमा असारी भाका लय हाल्दै रोपाईको चट्टारोमा छ। मंगलबार असार 15 अर्थात् राष्ट्रिय धान दिवस धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ देशैभरि यो दिवस मनाइएको छ। यसै दिन मानो रोपी र मुरी उब्जाउने दिनका रूपमा पनि लिइन्छ। त्यसैले त कोरोना कहरका बीच पनि यति बेला देशैभरका किसानलाई धान रोप्ने चटारो देखिएको छ। कृषिहरू गरिरहेको छौँ हामीले। अब पोहोर पनि हामीले मल पाइएन, मल नभएर हामीहरूलाई कस्तो गाह्रो भइरहेको थियो। अब त्यो अनि अब कहाँबाट अलिअलि गरेर मगाएर अलिअलि रोप्यो। अहिले हामीहरूलाई अलिक कृषि प्रधान देशलाई अलिक गाह्रो भइरहेको छ हामीहरूलाई। अब गाह्रो साह्रो गरेर जसरी भए पनि अब खानै पर्यो, गर्नै पर्यो, दुःख जीविका चलाइराखेकै छौँ। मनाइआएका छौँ। हाम्रो अब चलन चल्तीमा असार 15 गते रमाइलो गर्ने, राजालेसम्म हिलो किन्चिने भन्ने परम्परा छ। यसमा चाहिँ अब हामीले पनि वर्षेनी मनाएको र यसपालि पनि मनाम, कोरोना भए पनि आफ्नो गरिरहेको परम्परालाई तोड्नु हुँदैन, छोड्नु हुँदैन भनेर चाहिँ लागिरहेका छौँ। यो धेरै समस्या छ। अब धानमा पनि धेरै थरी रोगहरू लाग्छ, दबाईहरू पाइँदैन, अनि त्यसको अभाव नभइदिएको भए हाम्रो झन् राम्रो उब्जानी हुन्थ्यो कि भन्ने लागेको छ। त्यसको लागि चाहिँ हाम्रो सरकारले राम्रोसँग पहल गरिदिएर ठाउँसम्म सिँचाइ पुर्याइदिएको भएदेखि कृषकहरूलाई केही सुविधा हुन्थ्यो कि भने जस्तो लागिरहेको छ। धेरै गाह्रो पर्यो। कोरोनाले एक त यो अहिले अब विश्वमा भएको कोभिडले गर्दा त्यत्तिकै गाह्रो छ। त्यसमाथि पनि मल बिउ अब राम्रोसँग उपलब्ध छैन। मल त धेरै गाह्रो पर्यो।
अब महँगीले गर्दाखेरि खेतालाहरू नि राम्रोसँग पाइँदैन, सबैको घरमा केटा मान्छे हुन्छ भन्ने पनि छैन, उठ्दैन धान लाएर। गाउँले त झन् उठ्दैन, धानले पनि त्यति राम्रोसँग उठ्ने त होइन। तैपनि आफ्नो घरमा हुनु भने किन्न जान नपरोस्, अब केही गरेर नाकाबन्दी नै भयो भने पनि अब यस्तै कोभिड जस्तै अरू नयाँ रोग पनि आउन सक्छन् होइन। त्यस्तो बेलामा पनि आफ्नो घरको केही झिकेर खान पाइयोस् भन्ने हिसाबले हामीले दुःख गरिरहेछौँ। यस्तो एक हिसाबले यसलाई पर्वको हिसाबमा पनि मनाइन्छ हामी नेपालीहरूले होइन। अर्को कुरा चाहिँ असार भन्ने हाम्रो कृषि गर्ने समय हो, हामीले धान रोप्ने समय हो। यो समयलाई अब कता पहाडी भेगतिर अब यसलाई चाहिँ एकदम कामको हिसाबले लिन्छ, तर यो सहर बजारमा चाहिँ यसलाई चाहिँ उत्साहको हिसाबले लिन्छ। यसको पनि अलिकति भिन्नता छ। हामीले लिँदा चाहिँ हामी गाउँमा हुँदा चाहिँ एकदम दुःख जस्तो लाग्थ्यो, किन आउँछ असार महिना भने जस्तो लाग्थ्यो। तर सहर बजारमा सरिया गर्ने मान्छेहरूलाई चाहिँ यो एकदम त्यो दसैँभन्दा पनि महापर्व आ जस्तो हुँदो रहेछ। अलिकति भिन्नता छ जस्तो लाग्छ मलाई चाहिँ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिस कृषि पेसामा आबद्ध छन्, तर खेती गर्ने समयमा सिँचाइको अभाव, किसानले मल बिउ नपाउने समस्या विद्यमान छ। समग्र कृषि क्षेत्रको विकासका लागि खेती योग्य जमिनको चक्लाबन्दी, सिँचाइ सुविधा, मल खाद तथा बिउ बिजनमा अनुदान लगायतमा जोड दिन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, भक्तपुर। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा कपिलवस्तुको यशोधरा गाउँपालिका 5 भेदौलीमा धान रोपाई कार्यक्रम गरिएको छ। राष्ट्रिय नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धिलाई सफल पार्नका लागि गाउँपालिकाले धान रोपाई कार्यक्रम गरेको हो। किसानलाई उचित मल, बिउ, प्रविधि तथा विज्ञको सहयोग गरी अधिकतम धान उत्पादन गर्न गाउँपालिका अग्रसर रहेको गाउँपालिका प्रमुख बताउनुहुन्छ। कपिलवस्तुमा 71,500 हेक्टरमा धान खेती गरिन्छ। करिब 2.25 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। जिल्लामा राधाचार, सावित्री, सावा, मन्सुली, काला नमक लगायतका प्रजातिका धान लगाइन्छ। कृषक भने मल, बिउ, सिँचाइको पर्याप्त सुविधा नभएको गुनासो गर्दै आएका छन्। निषेधाज्ञाका कारण गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा बन्द भएका सार्वजनिक यातायात मङ्गलबारबाट सञ्चालन भएका छन्। कोरोना संक्रमणको दर करिब 20% हाराहारीमा रहेकै बेला उपत्यकामा 25 सिट बढी क्षमताका सार्वजनिक यातायात मङ्गलबारदेखि सञ्चालन भएका हुन्। जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न स्वीकृति दिएको छ। अंग्रेजी वर्ष 2019 को डिसेम्बर महिनामा चीनबाट सुरु भएको कोरोना भाइरसले महामारीको रूप लिएसँगै अहिले विश्व समुदाय कोरोना भाइरसबाट आक्रान्त बनिरहेको छ। कोरोना भाइरस रोकथामका लागि विश्वका विभिन्न मुलुकहरूले विभिन्न खालका उपायको अवलम्बन गरिरहँदा नेपाल सरकारले पनि यसको रोकथाम तथा नियन्त्रणका लागि भनेर गत वैशाख 16 गतेबाट देशका विभिन्न जिल्लामा आवश्यकता अनुसार निषेधाज्ञा जारी गरेको थियो र यो निषेधाज्ञाको मिति विभिन्न समयमा थप गर्दै असारको दोस्रो साता अर्थात् असार 14 गतेसम्म जारी रह्यो र अहिले पनि निषेधाज्ञा जारी नै छ। तर असार 14 गतेबाट काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुखहरूको बैठकले प्रमुखहरूको निर्णय अनुसार निषेधाज्ञालाई केही खुकुलो बनाउने र सार्वजनिक सवारी साधनलाई चल्न दिने बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म चल्न दिने निर्णय गरेको छ। तर यसले खासै राम्रो नतिजा भने नदिने यातायात व्यवसायीहरूले बताइरहेका छन्। हामीले हिजो पनि एउटा प्रेस स्टेटमेन्ट जारी गरेका छौँ, तीनटै मजदुर संगठन र नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यो अव्यवहारिक, अवैज्ञानिक र हचुवा भरमा चाहिँ ल्याइएको चाहिँ नीति हो। हुँदैन भन्दाखेरि यी सबै भएका कारण के हो भन्दाखेरि कोरोनाका कारणले हो। त्यो उनीहरूले यो पेन्डेमिकको कारणले भएको कारणले यो सवारी साधनहरू चल्दाखेरि, पब्लिक ट्रान्सपोर्ट चल्दाखेरि कोरोना बढ्छ कि भनेर चाहिँ यो अवस्थामा गरेको डिसिजन हो जस्तो लाग्छ मलाई। लगभग 3 महिना पछाडि सार्वजनिक सवारी साधनहरू आजबाट खुला भएको छ र यसबारेमा हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौँ। उहाँहरूले मिश्रित प्रतिक्रिया दिनुभएको छ। सवारी साधन चल्नु राम्रो कुरा पनि हो। लामो समयदेखि सवारी साधन बन्द पनि थियो। यसले गर्दाखेरि धेरै मान्छेको दिनचर्यामा असर गरिरहेको पनि थियो। अहिले यो गाडीहरू खुलिरहेछ, यसलाई राम्रो रूपमा लिन सकिन्छ। तर यो गाडीहरू खोलिरहँदाखेरि मान्छेहरू सचेत भएर आफ्नो जीवन चलाउन
अलिकति यो कोरोना भाइरसमा चाहिँ अलिकति सचेतना चाहिँ अलिकति भएर पनि मान्छेहरूले त्यति प्रयोग नगरिरहेको देखिन्छ होइन। जनताको लागि राम्रो भन्न यसले मिल्दैन, किनभनेदेखि अब यो सवारी साधनहरू चलेपछि मान्छेको मुभमेन्टहरू बढ्न थालेपछि अब हाम्रो यहाँ अहिले भ्याक्सिन अझै कम्प्लिटली सबैले भ्याक्सिन लिइसकेका छैन। यो भ्याक्सिन नलिएको हुनाले मान्छे त्यति सचेत अझै पनि भएको छैन है। कति हामी बेला बेलामा देखिराखेका हुन्छौँ न्यू जेनेरेसनहरूले पनि मास्क नलाएर हिँडिराखेको छ, त्यसले गर्दाखेरि यो रोग अझै हाम्रो यहाँ समाधान भइसकेको छैन। धेरै खुसी लागिरहेको छ बाबा, मलाई आँसु नै आउँछ होइन। यो सारा संसारका मान्छेहरू कति दुःखमा परेका छन् होइन। अब माथि माथि बस्ने धनीमानीहरू एकदम अब उनीहरूलाई केही याद हुँदैन होइन। हामी तल बस्नेहरूलाई एकदम गाह्रो भइरहेको छ। अनि अब यो खोल्दाखेरि चाहिँ सरकारलाई धेरै धेरै धन्यवाद होइन। अनि सिडिओलाई पनि धेरै धन्यवाद दिन्छु, नगरपालिकाहरूलाई पनि धेरै धन्यवाद दिन्छु होइन। तर हाम्रो दुःख मर्का बुझ्ने भनेको कि माथि परमेश्वर नै हुनुहुन्छ, यहाँ कोही छैन क्या। हामी त धेरै मर्कामा धेरै उसमा परेछौँ हामी जनताहरू होइन। राम्रै छ, अब बिस्तारै सबै खोल्नुपर्छ। अब सधैँ बन्द गरेर हुँदैन, सधैँ बन्द गरेर अब व्यापार व्यवसाय पनि डामाडोल भइरहेछ, त्यसले गर्दा नि खोल्नै पर्छ। कोरोना भाइरसको अन्त्य कहिले र कसरी हुन्छ यसको जवाफ सायदै कसैसँग छ। त्यसैले सरकारले बनाएका सम्पूर्ण स्वास्थ्यका मापदण्ड पालना गर्दै हामी सबै सर्वसाधारण सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पाश्री कार्की, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 1728 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 पीसीआर परीक्षणमा 1728 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4489 एन्टिजेन परीक्षणमा 908 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 2636 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टामा 4348 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,92,535 पुगेको छ। कोरोना देखिनेको संख्या 6,36,916 पुगेको छ। 24 घण्टामा देशभर गरी थप 20 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9,071 पुगेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीले गर्दा लामो समय यता बन्द आन्तरिक उडान असार 17बाट पुनः खुल्दैछ। कुल उडान संख्याको 50%ले यात्रु नबढ्ने गरी सञ्चालन गर्ने तयारी छ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पालना गरी आन्तरिक उडान सञ्चालनमा ल्याउने तयारी छ। दर्शकवृन्द, यति बेला म छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानको आन्तरिक टर्मिनल भवनको प्राङ्गण अगाडि। लामो समयदेखि सरकारले बन्दाबन्दी गरेको आन्तरिक उडान फेरि असार 17 गतेबाट फेरि सुचारू गर्ने भनिरहँदा यहाँको तयारी के कस्तो छ त यहाँको अवस्थाको बारेमा हामी तपाईलाई देखाउन गइरहेका छौँ। करिब 2 महिना लामो बन्दाबन्दीपछि सुचारू हुन लागेको आन्तरिक उडान खुल्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले उडान समय तालिका र उडान संख्या निश्चित गरिदिएको छ। आन्तरिक उडान गर्दै आएका वायु सेवा कम्पनीहरू बुद्ध, श्री, यति, सौर्य, सीता लगायतका वायु सेवा कम्पनीले टिकट बिक्री सुरु गरेका छन्। सबैजसो एयरलाइन्सले धमाधम टिकट बिक्री गरिसकेका छन्। नागरिक उड्डयन प्राधिकरणले भने यात्रु स्वयंले स्वास्थ्य मापदण्ड एवं उचित सतर्कता अपनाउनु पर्ने बताएको छ। यसका लागि स्यानिटाइजर, मास्क, फेस सिल्ड लगाउनु पर्ने र सामाजिक दूरी कायम गर्नुपर्नेछ। कोभिडले गर्दाखेरि अब लकडाउनको स्थितिमा फ्लाइट चाहिँ सञ्चालन नगर्ने भनेर नेपाल गभर्नमेन्टको निर्णय भएकोले हामीले गरेनौँ। तर जुन समयदेखि नेपाल गभर्नमेन्टले निर्णय गर्यो फ्लाइट हुने भनेर, त्यसपछि हामीहरू तयारी अवस्थामै थियौँ र अहिले पनि तयारी अवस्थामा छौँ र असाढ 1 गतेदेखि डोमेस्टिक फ्लाइट सञ्चालनमा पनि आउनेछ। हवाई शुल्कमा भने केही फेरबदल भएको छैन। वर्षाको समयमा सडक यातायात भन्दा पनि बढी रुचाइने गरेको हवाई यात्रा सुचारू हुनुलाई यात्रुहरूले सकारात्मक रूपमा लिएका छन्। आन्तरिक उडान सुचारू हुने भए पनि कोरोनाको त्रास भने अझै नघटेको यात्रुहरू बताउँछन्। आन्तरिक रूपमा खोल्नु त ठिकै हो हैन,
अब कोरोना महामारीको बेलामा अब स्वास्थ्यको सुरक्षाको मापदण्ड अप्नाएर गऱ्यो भने चाहिँ राम्रै छ, तर अप्नाउन सकेन भने चाहिँ फेरि गाह्रो हुन्छ नि त, किनभने कोरोना बढिरहेछ। अब यति एक्कासी खोलिदिनाले त फेरि अब मान्छेको आवतजावत बढी भइहाल्छ, अनि फेरि कोरोना बढ्न सक्ने सम्भावना बढी हुन्छ। खोल्नु मात्रै ठुलो कुरा होइन, अब यति खोलिने हो भने चाहिँ सबै कुराहरू मापदण्डहरू चाहिँ अप्नाउनु पर्यो। आन्तरिक उडानका लागि विमानस्थलले सबै खालको तयारी पूरा गरिसकेको विमानस्थलका सूचना अधिकृत तेजबहादुर पौडेल बताउनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि आफ्ना आन्तरिक तयारीहरू गरेको छ र सकेसम्म यसमा गर्नुपर्ने के हो भन्दाखेरि भिडभाड नियन्त्रण हो। यसको लागि चाहिँ आन्तरिक टर्मिनलमा सकेसम्म कम भिड होस् भन्नका लागि दूरी मेन्टेन गरेर चाहिँ प्यासेन्जरहरू आउन् र यात्रा गरौँ भनेर पर्याप्त सजगता अपनाइएको छ। लामो समयदेखि बन्दाबन्दीमा रहेको आन्तरिक तथा बाह्य उडान सुचारुमा आउने कुरालाई हामीले सकारात्मक रूपमै लिन सक्छौँ, तर यदि उचित स्वास्थ्य मापदण्ड अपनाइएन भने कोरोना महामारीले थप भयावह स्थिति ननिम्ताउला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अमर राउतका साथमा सिमरन लुइटेल, एयरपोर्ट काठमाडौँ। नेपाल कृषि विकास बैंक लिमिटेडले जारी गरेको क्रेडिट कार्डबाट धेरै ग्राहकहरू लाभान्वित भएका छन्। बजारको माग तथा ग्राहकको आवश्यकता अनुसार आधुनिक वस्तु तथा सेवाहरू उपलब्ध गराउँदै आइरहेको कृषि विकास बैंकले हालसम्म 78 वटा कार्ड जारी गरिसकेको छ। आधुनिक प्रविधिको विकाससँगै बैंकिङ क्षेत्रमा विभिन्न किसिमका वस्तु तथा सेवाको विकास एवं विस्तार भइरहेको अवस्थामा बैंकले ग्राहकलाई अत्याधुनिक बैंकिङ सेवाको पहुँच पुर्याउन 2078 वैशाख महिनाबाट क्रेडिट कार्ड व्यवसायको सुरुवात गरेको हो। नेपालका सरकारी स्तरका बैंकहरूमा यो सेवा प्रदान गर्ने कृषि विकास बैंक नै पहिलो बैंक भएको छ। कार्यालयको कार्यक्षेत्रभित्र बसोबास गरी दिगो आय स्रोत भएका विश्वासिला नेपाली नागरिकहरू, यस बैंकका पूर्व कर्मचारीहरू तथा बैंकका कर्मचारीहरूले यो सुविधा प्राप्त गर्न सक्नेछन्। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जिल्लाका 10 स्थानीय तहहरूमा दाङ देउखुरीको राप्ती गाउँपालिकामा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम निकै प्रभावकारी बन्दै जान थालेको हो। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जिल्लाका 10 स्थानीय तहहरूमध्ये दाङ देउखुरीको राप्ती गाउँपालिकामा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम निकै प्रभावकारी बन्दै जान थालेको हो। दाङ देउखुरीको राप्ती गाउँपालिकामा 5 सिङ्गे गाउँमा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम प्रभावकारी बनेको छ। स्मार्ट कार्यक्रम लागू भएपछि किसानहरू समेत उत्साहित छन्। राप्ती गाउँपालिकाको सहकार्यमा लुम्बिनी प्रदेश सरकार मार्फत पशुपन्छी मत्स्य विकास निर्देशनालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङको 50 लाख र स्थानीय सरकारको 10 लाख लगानीमा स्मार्ट कृषि तथा पशुपालन गाउँ निर्माण गरिएको हो। एउटा गाउँ नमुना मोडलको रूपमा जाओस् र यसमा चाहिँ खास सिङ्गे गाउँमा हामीले यो भैँसीको र बाख्राको स्रोत केन्द्रको रूपमा स्थापित होस् र यहाँको सम्भावना पनि चरण क्षेत्र पर्याप्त भएको र त्यो दुध बेच्नको लागि, मासुको लागि, गाई भैँसी गाई के अरे बाख्राको लागि एकदम सुहाउँदो यहाँको सिङ्गे गाउँलाई हामीले यो स्मार्ट कृषि अन्तर्गत चाहिँ छनौट गरेर यो कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। 4 वर्षसम्म सरकारले हरेक वर्ष किसानका लागि आवश्यकता अनुसार लगानी गर्ने बताइएको छ। बाख्रा तथा गाई भैँसीमा राम्रो आमदनी देखेपछि यहाँका किसानहरू निकै उत्साहित भएका छन्। जान जरुरी छ र अहिले हामीले चाहिँ अब दैनिक रूपमा सरदर 20 लिटर 25 लिटरसम्म दुध बेचिरहेको अवस्था छ भने यो लकडाउनको कारणले गर्दा अहिले चाहिँ लगभग बिक्रीमा समस्या देखिरहेको छ। समग्रमा पशुपालनबाट राम्रो आमदानी छ र यसमा अब जिल्ला पशु अस्पताल र प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। पहिलेदेखि पनि गरिरहेको थियौँ। हामीलाई अब छोराछोरी पढाउने लेखाउने घर खर्च यहीबाट टरेको थियो। अब यो गोरे बोका यस्तो किसिमको खोर हामीले गराएनौँ। अब परम्परागत पालाइको हिसाबले हामीले गरायौँ। त्यही पनि हाम्रो वार्षिक अब 1 लाख रुपियाँ वर्षको कति नभए पनि सरदरी 1 लाख रुपियाँ। परम्परागत रूपले भैँसी तथा बाख्रा पालन गर्ने किसानहरूले नयाँ सुध्रिएको गोठ तथा खोर निर्माण गरेका छन्। कुल 50 घर मध्ये 40 घरका किसानले बाख्रा र 10 घरका किसानले गाई भैँसी पालेका छन्। हेर्दै सुन्दर देखिने बाख्राका खोरहरू निर्माण भएपछि किसानहरू आफ्ना बाख्राहरू सुरक्षित हुने भनेर हर्षित भएका छन्।
सबै रोजगारी हुने, सबै मानिसहरू फुर्सदमा कोही नहुने, सबै बिजी सधैँ बिजी हुने गर्नु पर्यो भने एउटा मनस्थायी योजना बनाएर यो कार्यक्रमलाई यहाँ पारियो। अहिले पहिलेको तुलनामा अहिले धेरै राम्रो छ, किसानहरू उत्साहित हुनुहुन्छ। स्मार्ट कृषि गाउँमा पहिलो वर्षमा किसानहरूलाई तालिम, नर्सरी स्थापना, घाँस खरिद, साइलेज तथा दाना खरिद गरिएका क्रियाकलाप गराइएको छ। स्मार्ट कार्यक्रम लागू भएपछि समय समयमा पशुहरूको उपचार समेत हुँदै आएको छ। पशुहरूको उपचारसँगै परामर्श दिने काम समेत भएको छ। रोगहरू अनि त्यसपछि तालिमहरू अनि तिनी घाँसको बिरुवाहरू के अरे खाद्य कुराहरू, पोषणको कुराहरूलाई समन्वय गरेर काम गरिरहेको छु। मैले यो कार्यक्रममा राखेको हुन्छ, वर्षमा 2 पटक पनि हुनसक्छ। यो वर्षको यो एउटा मात्रै थियो, यो वर्षको 1 पटकको हो यो। 4 वर्षको आयोजना भएपछि आयोजनाको समाप्ति पछिका दिनहरूमा कृषकहरूले व्यवसायको निरन्तरता दिन सकेमा आमूल परिवर्तन हुन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। अब सरकारी अस्पताल र स्वास्थ्य प्रतिष्ठानबाट मात्रै कोरोना भाइरस कोभिड-19 संक्रमितको निःशुल्क उपचार गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले मेडिकल कलेजलाई परिपत्र गर्दै यसबारे उल्लेख गरेका छन्। कोभिड-19 उपचारका लागि तोकिएका सरकारी तथा सरकारले सेवा सम्झौता गरेका सबै निजी अस्पतालहरूमध्ये अब उपरान्त सरकारी अस्पतालहरू, स्वास्थ्य प्रतिष्ठानहरूलाई मात्रै कोभिड-19 उपचारको अस्पतालका रूपमा तोकी सेवा प्रवाहको व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ। परिपत्रमा भनिएको छ, सरकारले यसअघि विभिन्न मेडिकल कलेजसँग सम्झौता गरी संक्रमितको निःशुल्क उपचारको व्यवस्था मिलाएको थियो। मन्त्रालयले कोरोना भाइरस संक्रमितको उपचारका लागि सेवा सम्झौता भएका मेडिकल कलेजमा असार 14 गतेसम्म भर्ना भई उपचाररत संक्रमितको सोही मितिले 10 दिनसम्मको मात्रै शोध भर्ना उपलब्ध गराइने जनाएको छ। साथै मन्त्रालयले निजी अस्पताल तथा मेडिकल कलेजलाई संक्रमितको उपचारमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन आग्रह समेत गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर कारोबार मापक नेप्से परिसूचक 47.49 अङ्कले घटेको छ। मङ्गलबार बजारमा तीव्र उतार चढावपछि नेप्से परिसूचक 47.50 अङ्कले घटेर 2828 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.87 अङ्कले घटेको छ। मङ्गलबार 75,880 वटा कारोबारबाट 23 कम्पनीका 1,40,44,381 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6,72,63,61,869 रुपैयाँ पुगेको छ। नेप्सेमा कारोबार हुने लघुवित्त समूह बाहेक सबैको सब इन्डेक्स घटेर रातमे देखिएको छ। सबै समूहको नेप्से परिसूचक घट्दा पनि लघुवित्त समूहले भने 26.4 अङ्कले बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देश विषम परिस्थितिमा भएको बेला प्रधानमन्त्री र विपक्षी गठबन्धन बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला। देश र जनताको कुरा छोडेर सत्ता केन्द्रित विषयमा झुटको खेती। कांग्रेस नेता विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच छलफल। 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग कुराकानी गर्ने सहमति। आगामी भदौमा पार्टी महाधिवेशन हुनुपर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको जोड। राप्रपा विभाजन हुन्छ भन्ने हल्ला निराधार भएको स्पष्ट उक्ति। छोटो दूरीमा सार्वजनिक गाडी खुलेसँगै बिहिबारबाट हवाई उडान पनि खुल्दै। लामो दूरीका गाडी सञ्चालन गर्ने मिति भने अन्यलमै। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै। बाख्रा तथा गाई भैँसीमा राम्रो आमदानी भएसँगै किसानहरू उत्साहित। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमालाई 15 महिनाको जेल सजाय। अदालतको मानहानि र भ्रष्टाचार गरेको आरोप।
र वेस्ट इन्डिज विरुद्धको तेस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित। दक्षिण अफ्रिकासँग वेस्ट इन्डिज 1 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।